हेलो साथीहरु, हजुरहरुलाई नमस्कार। मेरो मिनी ब्लगमा अनि हामी चाहिँ माइत जाँदा चाहिँ मेरो छोराले चाहिँ झोला बोक्छु भनेर पुरै झोला बोक्यो। अनि त्यसपछि हामी फेरि सफारी चढेर सफारीतिर लाग्यौँ। अनि हामीले केही कुरा किनेकै थिएन, मैले चाहिँ सपिङ गर्दै थिइनँ। अनि त्यसपछि मैले चाहिँ यहाँनेरि बेकरी आइटमहरू किने। अनि यहाँनेरि फेरि फलफुलहरू पनि लाने भनेर मैले फेरि फलफुलहरू पनि किन्न थालेँ। अनि हामी फलफुलहरू किन्दै गर्दै थिएँ। अनि म चाहिँ पुरै हाँस्दै उयो गर्थेँ। नानीले मलाई जिस्काइरहेको थिएँ। अनि त्यसपछि फेरि मैले फेरि अर्को जुनर नास्पातीहरू पनि हेर्न लागेँ। अनि त्यसपछि मैले त्यो किनिसकेर हामी हिँड्यौँ। अनि त्यसपछि हामी सफारी चढेर फेरि मेरो माइतीतिर जाँदैछौँ। अनि हामी चाहिँ फेरि हेर्नु न गाडीमा चढेर जान्छ। अनि त्यति बेलै चाहिँ अनि कति भिड के गाडीहरू बाटो बनाउँदा गर्दै अनि त्यस्तो गर्दै हामी चाहिँ मेरो माइतीतर्फ पुग्न लाग्यौँ। दिदीहरू चाहिँ सफारी आउनुभएको छ। अनि मैले बाटैमा भेटेँ। अनि पर्खिनु भन्दै चढ्यौँ। अनि त्यसपछि हामी चाहिँ यहाँ चढ्यौँ। अनि मेरो दिदी चाहिँ अघि आइसक्नु भएको छ। अनि उसले चाहिँ उहाँ पुरा माथिबाट भिडियो गर्छ। अनि आमा बुवा पनि खुसी भएर पुरै माथिबाट हेरिरहनु भएको छ। अनि त्यसपछि हामी माथि गयौँ। अनि मेरो दाजु भदा चाहिँ बसिरहनु भएको थियो। अनि भदालाई चाहिँ मैले फुपूलाई ढोग्नु पर्दैन भने अनि उसले चाहिँ मलाई ज्ञानी भएर पुरै ढोग्दैछ। अनि अरू फुपूहरूलाई पनि ढोग्दैछ। अनि दिदीलाई पनि नमस्कार भनेर मैले भने। अनि गयो। अनि हामी चाहिँ आमालाई मुख हेर्न लाग्यौँ। अनि हामी चाहिँ सबले आफूले के ल्यायौँ सब तयार गर्दै आफू ल रेडी गरी हेरौँ भनेर। अनि हामी चाहिँ सबजना आफ्नो लगेको खानेकुराहरू आमाहरूलाई दिँदै गरेँ। अनि मेरो जेठी दिदीले चाहिँ पुरै टिका लगाइदियो अरे आमालाई गर्नुभयो। अनि त्यसपछि मलाई अर्को मेरो माइली दिदीले पनि फलफुल लगिदिनु भन्नुभएको थियो। अनि मैले लगिदिएँ। अनि त्यसपछि दिदीले कल गर्नुभएको थियो। अनि दाइले चाहिँ यहाँ देखाइदिँदै हुनुहुन्छ तपाईँको भागले देख्छ भनेर। अनि त्यसपछि साइली दिदीको पाला आयो। उसले पनि आफ्नो भाग दिएर हेर्नुभयो। हामीले चाहिँ टिका लगाउनु हुँदैन थियो। अनि त्यही भएर हामीले चाहिँ टिका नलगाइकन आमालाई दियौँ खानेकुरा। मेरो पाला आयो। अनि मैले पनि दिएँ। अनि मैले चाहिँ फलफुल सानो केही खुवाउने लगेको थिएन। अनि त्यसपछि दिदीको चोरी अङ्गुर खुवाइदिएँ। अनि मेरो दिदीको छोरीले पनि आमाको मुख हेर्ने भने। अनि उसले चाहिँ मजाक गर्दै च्याउ खुवाइदिन खोजेछ। अनि ल आमा साडी लाउनु भन्दै आमालाई पुरै जिस्काउँदै हामी चाहिँ मस्ती गरिरहेछौँ। अनि त्यसपछि सब हाम्रो दिने ओर्ने कार्यक्रम सकियो अरे। अनि अब हामी पुरै फोटो भिडियो गर्नको लागि अनि आमालाई फेरि साडी दिदीले लगिदिएको साडी लगाइदिने भनेर पुरै गऱ्यौँ। अनि हामी खानासाना खाएर गफ गर्न थाल्यौँ के। अनि फेरि दाजुले नास्पाती काटेर ल्याउनु भएछ। अनि ल खाम भनेर खाना थाल्यौँ। अनि हाम्रो भाउजू अनि दाजु चाहिँ केटाकेटीले पानी पोख्यो भनेर पुरै सफा गर्दै हुन्छ। अनि हामी फोटो भिडियो गर्ने भने उहाँहरू न दिदी आमाहरू सब फोटो भिडियो। अनि त्यसपछि फेरि हामी अर्को मेरो ठुलो दाइको घर गयौँ। अनि हामी चाहिँ ठुलो दाइको घर जाँदैछौँ। अनि सबले फेरि मेरो फुपू हुनुहुन्छ भाउजूहरू। अनि सबले आफूले ल्याएको सामान निकाल भन्दै हामी चाहिँ पुरै नाङ्लोमा राखेर एकैचोटि हेर्ने भन्दै हामी मजाक गरिरहेको थियौँ। अनि त्यसपछि हाँस्दै हुन्छ फुपू चाहिँ। अनि सबले नाङ्लोमा राखेर हामी चाहिँ पुरै एकैचोटि दिने भन्दै दिँदै मजाक गर्दै थियौँ। अनि दिमानी फुपू चाहिँ हाँसिरहनु भएको थियो खुसी भएर। त्यसपछि फेरि हामीले ल्याइदिएको साडी लाउनु भनेर। अनि फुपू चाहिँ पुरै साडी लाउँदै हुनुहुन्थ्यो। अनि हामी एकछिन बस्यौँ मोड्यौँ। अनि त्यसपछि फुपूको छोरी फुपूहरू दिदी सब हामी भिडियो बनाउँदै टिकटक बनाउँदै मेरो भदाइनी चाहिँ मादल ठोक्दैछ ड्याङ। अनि मेरो भदाइनी बुहारी फोटोमा। अनि हामी मस्ती गर्दै बस्यौँ एकछिन रमाइलो भयो। अनि त्यसपछि फेरि भाउजूले चाउमिन बनाएर ल्याउनु भएछ। अनि मेरो भदाइनीले चाहिँ पुरै चिसोहरू हालिरहेछ। अनि हामी चाहिँ खायौँ। अनि टुसे केटो चाहिँ आएर पुरै चाउमिनमा जुठो हाल्न खोज्दै थियो। अनि मजा भयो। अनि हामी चाहिँ अब जाने भनेर लाग्यौँ बाई गर्दै। फेरि मलाई चाहिँ दक्षिणै दिन बिर्सिनु भएछ भाउजूले। अनि बोलाउनु भयो। अनि म चाहिँ लिएँ। अनि हामी फेरि गयौँ। अनि हामी चाहिँ फेरि हाम्रो माथि घर तल घर गर्दै हामी माथि घर गयौँ। अनि हामी चाहिँ जाँदैछौँ पुरै। अनि केटाकेटीहरू आफ्नै तालमा हेर्न दिदीहरू चाहिँ पुरै पर्खिरहनु भएको छ मलाई। अनि
के भन्दै बाटोमा हाँस्दै हाँस्दै यिनीहरू पनि आफ्नै तालमा हिँडिरहेछ यो दुईवटा केटाकेटीहरू। अनि हाम्रो चाहिँ माथि घर आयो साथीहरू। माथि घर चाहिँ हाम्रो बुवा आमा दाई भाउजू हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ साग लाउनु भएको रहेछ। अनि मैले अघि हिजो भिडियोमा नै हालेको थिएँ। अनि टिप्यो अरे अनि हामी एकछिन बस्यौँ। अनि ल हामी जाने भनेर हिँड्यौँ। अनि दिदी चाहिँ सफारीमा जानुभएको थियो। अनि रोडसम्म हामी पनि जान्छौँ भन्यौँ। अनि आमा बुवा चाहिँ उहाँबाट हेरिरहनु भएको छ हामीलाई। हामी अनि आफ्नो आफ्नो घर लाग्यौँ साथीहरू। हजुरहरू पनि सबैजना जानुभयो होला आफ्नो माइतीतिर। अनि रमाइलो गर्नुभयो होला, आफ्नो आमाको मुख हेर्नुभयो होला। अनि हामी चाहिँ रोडमै बस्यौँ गाडी चढ्नलाई। दिदीहरू जानुभयो। अनि मेरो दिदी चाहिँ यहाँ गाडी कुरेर बसिरहेको थियो। अनि गाडी नै थिएन क्या, हिजो कति धेरै प्याक भएको थियो। अनि हामी चाहिँ गाडी चढेर आयौँ साथीहरू घर। अनि त्यसपछि हामी चाहिँ चढी आइसक्यौँ। अनि यिनीहरू हेर्नु न, दुईवटा केटा चाहिँ आफ्नै तालमा पुरै यस्तो यस्तो गर्दै हल्लिँदै हिँडिरहेको थियो। अनि मैले भिडियो गरिदिएर यिनीहरूलाई गरिरहेको थिएँ। अनि हामी चाहिँ रमाइलो गरिओरी माता तीर्थ औँसीको हजुरहरू सबैलाई शुभकामना। अनि हामी चाहिँ आफ्नो घर आइपुग्यौँ। अनि हजुरहरू पनि रमाइलो गर्नुभयो होला। अनि मेरो भिडियो हेरिदिएर सहयोग गर्नुभएकोमा धन्यवाद। अनि हामीले फोटो पनि खिचेको थियौँ। अनि फोटो चाहिँ मैले लास्टमा हालिदिएँ। हजुरहरूलाई धन्यवाद। बाई।